हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। इन्डियन फरेन सेक्रेटरी नेपालमा भिजिट गर्ने भनेर न्युज आइसकेको छ। यो अझै कन्फर्म भएको छैन कि कुन टाइम र कुन डेटमा भनेर, तर यो सोर्सेसको अनुसार के भनिएको छ भने इन्डियन फरेन सेक्रेटरी यो मन्थ कि अर्को मन्थ भित्रमा चाहिँ नेपाल भिजिट गर्न लाउनु भएको छ। र यो भिजिट हुँदाखेरि हजुर सरप्राइज नहुन र मैले पहिलेदेखि भनिरहेको छु भिडियोमा कि नेपाल र इन्डिया बीच रिलेसन हल्का टाइअप हुँदैछ र सुध्रिँदै गइरहेको छ र यस्तो भिजिटहरू हामीले आउँदो दिनमा पनि अझै धेरै देख्न सक्छौँ। र यो भिजिटमा के हुनेवाला छ, के डिस्कसन हुनेवाला छ र यसको इम्पोर्टेन्स किन परेको छ र इन्डियालाई नेपालको त्यति इम्पोर्टेन्स अहिले किन देखिरहेको छ त। इन्डिया र नेपालको बोर्डर डिस्प्युट चलिरहेको छ, तर यस्तो डिप्लोमेटिक रिलेसन र यो भिजिटहरूले गर्दाखेरि पहिलाको जुन टाइहरू थियो त्यस्तो टाइहरू फेरि वापस आउन सक्छ। किनभने यो भिडियोमा आज डिस्कस हामी गर्न गइरहेको छौँ। यो भिडियो अन्त तक हेरिदिनु होला र यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ तिमी दिन सक्छ फरेन सेक्रेटरी। अब फरेन सेक्रेटरीको पोस्ट भनेको फरेन मिनिस्टर भन्दा एक स्टेप तल मान्न सक्नुहुन्छ। सपोज फरेन मिनिस्ट्री भनेको त्यहाँको गभर्मेन्टले चुज गर्ने र फरेन सेक्रेटरी एक तरिकाले अफिसरहरूले मान्न सक्नुहुन्छ। र इन्डियाको उहाँ अहिलेको मौजुदा हुन्छ फरेन सेक्रेटरी हर्षवर्धन श्रृङ्गल, र यो उहाँको पिक्चर देख्न सक्नुहुन्छ। र फरेन सेक्रेटरी एउटा टप डिप्लोमेट रहन्छ र कुनै पनि फरेन पोलिसीको सबभन्दा मेन हेर्ने या एउटा जुन कन्ट्री हुन्छ जसको सोभरेनिटी हुन्छ त्यसले बाहिरी कन्ट्रीसँग कसरी डिल गर्दाखेरि सबभन्दा मेन इन्भल्भमेन्ट कसको रहेको हुन्छ फरेन सेक्रेटरीको। त्यही भएर हर्षवर्धन श्रृङ्गल नेपाल भिजिट भनेको एउटा ठुलो कुरा हो र यस्तो भिजिटहरू अहिले हालका दिनमा धेरै देखिएको छन्। र यो भिजिट अहिले हुन जुन लागिरहेको छ यो भिजिट कुनै नयाँ भिजिट होइन। जबकि फरेन सेक्रेटरी श्रृङ्गल पहिले अफिसमा आउनुभएको थियो इन्डियाको फरेन सेक्रेटरीको डिसेम्बरमा अफिसमा आउने बित्तिकै नेपाल आउने भिजिटको कुरा हुन्थ्यो। किनकि नेपाल इन्डियाको दुईटा बिचमा यस्तो सम्बन्ध रहेको छ कि कुनै पनि नयाँ पोस्टमा ठुलो कोही पदमा जाने बित्तिकै एकचोटि भिजिट हुने गरेको छ आफ्नो रिलेसनसिपलाई इम्प्रुभ गर्नको लागि। त्यो डिसेम्बरमा आउने जुन श्रृङ्गलको एक तरिकाको प्लान थियो त्यो चाहिँ केले गर्दा रोकियो, कोभिड-19ले गर्दा रोकियो। र कोभिड-19 पेन्डेमिकले गर्दाखेरि यो रोकियो र त्यसपछि के भयो, बोर्डर डिस्प्युट भयो। इन्डिया र नेपाल बीच कालापानी लिपुलेक र लिम्बुधेरामा बोर्डर डिस्प्युट सुरु भयो। त्यहाँदेखि यो अझै डिले भयो र अहिले हुन गइरहेको छ यो मन्थभित्रमा। अझै यसको फिक्स डेटै फाइनल भएको छैन। अब यो चाहिँ हामीले सिरिज अफ इभेन्टहरू हामी देख्न सक्छौँ। सुरुमा को आए, समन्त गोयल इन्डियाको चिफ भनेपछि रिसर्च एन्ड एनालिसिस विङ अफ इन्डिया भनेपछि एउटा इन्टेलिजेन्स सर्भिस इन्डियाको हेड नेपाल भिजिट गर्नुभएको र केपिओसँग सिक्रेट मिटिङ गरिएको न्युजमा देखिएको थियो। र उहाँको आर्मी चिफ इन्डियाको आर्मी चिफ मनोज मुकुन्द नरवरे चिफ अफ आर्मी स्टाफ र अहिले फरेन सेक्रेटरी। यसले गर्दा देख्न सक्नुहुन्छ कि 1 2 मन्थ भित्रमै चाहिँ इन्डियाबाट थुप्रै ठुल्ठुला पोस्टका डिप्लोमेटिक र अफिसरहरू नेपालमा भिजिट गर्न सक्थे। इन्डियाले एक तरिकाको क्लियर मेसेज दिइरहेको छ कि नेपाल इन्डियाको लागि कति इम्पोर्टेन्ट रहेको छ। र फरेन सेक्रेटरी त्यो भयो। अब फरेन मिनिस्टर को हो त इन्डियाको, किनकि फरेन सेक्रेटरी त एक तरिकाको अहिले अफिसर मान्यो, लास्टमा फाइनल डिसिजन लिने भनेको फरेन मिनिस्टर र त्यहाँको प्राइम मिनिस्टरले हो। त्यस्तै तरिकाले नेपालकोहरूले भन्न सक्छ फरेन सेक्रेटरी को हुन् शङ्करदास बैरागी, यहाँ तिमीहरूले पिक्चर देख्न सक्नुहुन्छ। र नेपालको फरेन मिनिस्टर, अब मिनिस्टर भनेको यो चाहिँ सबभन्दा ठुलो पोस्ट हो। यो भनेको फरेन सेक्रेटरी यहाँबाट के हुन्छ, डेलिगेसनहरू हुन्छ, केही नयाँ कुरा यो अरू कन्ट्रीसँग कस्तो रिलेसन राख्ने होइन, यहाँबाट एक तरिकाको सुझाव आउँछ। अर्डर लिने कसले हो, फरेन मिनिस्टरले। हामी नेपालको फरेन मिनिस्टर अहिलेको को हुनुहुन्छ, प्रदीप कुमार गोवाली। र इन्डियाको अहिलेको मौजुदा फरेन मिनिस्टर हुन्छ सुब्रमण्यम जयशङ्कर। उहाँ एउटा साउथ इन्डियनहरूले मान्न सक्नुहुन्छ। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो चाहिँ सुरुवात कहिले भएको थियो, यो भएको थियो इन्डिया र नेपालको बोर्डर डिस्प्युटलाई लिएर। यो त हामी सबैलाई थाहा नै छ। यो पिक्चरमा देख्न सक्नुहुन्छ यो इन्डियाको यो म्याप हो। इन्डियाले आफ्नो कन्ट्रीमा 370 आर्टिकल हटाएर कश्मीर र लद्दाखलाई चाहिँ दुईटा युनियन टेरिटरीमा बाँड्दाखेरि यहाँ तिमी आफ्नो एउटा नयाँ म्याप लागू गर्दाखेरि उत्तराखण्ड, यो उत्तराखण्ड हो, उत्तराञ्चल पनि भनिन्छ। यहाँ तिमी देख्न सक्छौ यो यति भाग देख्न सक्नुहुन्छ। यो भनेको कालापानी हो। कालापानी लिपुलेक लिम्बुधेरा इन्डियाले के गर्थ्यो, आफ्नो पथोरागढ डिस्ट्रिक्टमा के देखाएको थियो नेपालको एरिया, यो रहेको छ त्यो नेपालको एरिया। त्यहाँदेखि यो बोर्डर डिस्प्युट सुरु भयो र नेपाल यो हिट रक बटम भइसकेको थियो। किनकि नेपालको टेरिटोरी इन्डियाले के गर्थ्यो आफ्नोमा देखाएको थियो लास्ट नोभेम्बरमा। र त्यहाँदेखि नेपाल र इन्डिया बिचको डिप्लोमेटिक रिलेसन एक तरिकाले डाउनफल भइरहेको थियो। र यो चाहिँ अहिले चाहिँ यो फेरि ट्र्याकमा आउने देखिएको छ। इट लुक लाइक इन्डिया ड्यु टु जियो पोलिटिकल रिजन। अहिले हामीले मौजुदा हालमा हेर्ने भने इन्डियासँग धेरै फ्रेन्ड्सहरू छैनन्। इन्डियाको नेबरहरू हामीले हेरिन्छ भने को छन्, इन्डियाको नेबरमा को छन्, पाकिस्तान छ। पाकिस्तानसँग त्यति तिनको रिलेसन छैन। जबदेखि इन्डिया र पाकिस्तानको अस्तित्व यो पृथ्वीमा भएको थियो त्यहाँदेखि
ती दुईटा बीचमा युद्ध भइरहेको छ र त्यति राम्रो रिलेसन रहेको छैन र इन्डिया र बंगलादेशको नि त्यति राम्रो रिलेसन रहेको छैन र इन्डिया र म्यानमारको नि त्यति राम्रो कनेक्टिभिटीको आधारमा त्यति राम्रो रिलेसन रहेको छैन। त्यही भएर इन्डियाको अहिले दुईटा मात्रै एक तरिका राम्रो रिलेसन भएको कन्ट्रीको थिए भुटान र नेपाल। जब नेपालसँग बोर्डर डिस्प्युट सुरु भयो र इन्डियाको एउटा मात्रै हले भन्न सक्छ यो सार्क रिजनमा चाहिँ एउटा मात्रै ट्रु एलाइ को थियो नेपाल थियो। जबदेखि बोर्डर डिस्प्युट सुरु भयो इन्डियाले त्यो पनि गवाइसकेको थियो। त्यहाँदेखि इन्डियाले अहिले बुझेको छ कि त्यही भएर अहिले इन्डियाले के गर्छ इट लुक लाइक इन्डिया ड्यू टु जियो पोलिटिकल रिजन इज इङ्गेजिङ विथ कन्ट्रिज इन द रिजन। इन्डियाले पहिला के थियो एग्रेसिभ प्रोसेसमा देखिएको थियो थुप्रै कन्ट्रीहरूसँग बोर्डर डिस्प्युटहरू भइरहेको थियो तर अहिले इन्डियाले बुझिसकेको छ कि जियो पोलिटिकल नेपालको कति इम्पोर्टेन्ट रहेको छ। नेपालको हामीले कन्ट्रीमा भन्न सक्छ तेल भेटिन्न के भेटिन्न तर त्यसको जियो पोलिटिकल अलि इम्पोर्टेन्स भन्न सक्छ एकदम राम्रो छ किनकि नेपाल एउटा हाई ग्राउन्डमा रहेको छ र जसको पनि एक तरिका नेपालमा धेरै इन्फ्लुएन्स रहन्छ त्यो कन्ट्रीले के गर्न सक्छ अर्को कन्ट्रीलाई च्यालेन्ज गर्न सक्छ। सपोज मैले इक्जाम्पलको लागि दिन्छु इन्डियाको धेरै इन्फ्लुएन्स नेपालमा रहन्छ नि इन्डियाले के गर्न सक्छ नेपालका मार्फतबाट तिब्बतको जहाँ तिब्बतीहरू बसिरहेका हुन्छन् तिनीहरूले एक तरिकाको भड्काउन सक्छन् र तिब्बतमा फ्रिडमको लहर देखाउन सक्छन्। त्यस्तो तरिकाको यदि इन्डियाको धेरै इन्फ्लुएन्स नेपालमा रहन्छ नि नेपालबाट थुप्रै इन्डियामा जे लडाइँहरू हुन्छ जुन त्यहाँ आन्दोलन हुन्छ तिनीलाई के गर्न सक्छ डाइरेक्ट प्रफिट गर्न सक्छ। अब यो कुरा नेपालको हाम्रो कन्ट्रीमा हामीले दिँदैन हाम्रो लको अनुसार यो प्रोहिबिटेड हो तर यस्तो तरिकाले फाइदा उठाउन सक्छन् होला म सिर्फ एक तरिकाले बताउँदैछु। यो चाहिँ नेपालमा गर्ने मिल्दैन यो कानुन जुलुम हो र नेपाल गभर्मेन्टले यसलाई हेरिरहेको हुन्छ नेपालको नेसनल इन्ट्रेस्टको अनुसार र एन अनाउन्समेन्ट इज एक्सपेक्टेड। अब यो चाहिँ अनाउन्समेन्ट अब एक्सपेक्टेड छ यसलाई चाहिँ अफिसियल गराउनको लागि यो चाहिँ अहिले सोर्सेसको आधारबाट आइरहेको छ तर यसलाई चाहिँ एक तरिकाले भन्न सक्नुहुन्छ अफिसियल गराउनको लागि एउटा एनाउन्समेन्ट हुन गइरहेको छ। सेड यो मिटिङ जुन अहिले फरेन सेक्रेटरी इन्डियाको फरेन सेक्रेटरी नेपाल आउने जुन मिटिङ छ त्यो चाहिँ फाइनलाइज गर्न इफ एभ्रिथिङ गोज एज प्लान द मिनिस्ट्री अफ एक्सटर्नल अफेयर अफ इन्डियाको मिनिस्ट्री अफ एक्सटर्नल अफेयरले चाहिँ एनाउन्स गर्नेवाला छ र यसमा चाहिँ ब्रिफ डिस्कसन गर्नेवाला छ कि इन्डियाको फरेन सेक्रेटरी नेपालमा किन आउने भनेर यो चाहिँ कसले बताएको छ इन्डियाको भारतीय दूतावासले नेपालमा जुन छन् तिनले चाहिँ यो बताएको छ र एज अ बोथ साइड आर लुकिङ फरवर्ड टु एक्सचेन्ज हाई लेभल भिजिट एज द वे फरवर्ड इन बाइलेटरल टाइज। अब दुईटै कन्ट्रीहरू बिचमा चाहिँ बाइलेटरल टाइजहरू थुप्रै तरिकाले एक्सचेन्ज भइरहेको छ। देयर इज इनर्मस विल टु एक्सचेन्ज भिजिट एट डिफ्रेन्ट लेभल। अब यो त एक तरिकाले सुरत मात्रै मान्न सक्छ किनकि अहिले फरेन सेक्रेटरी हुनसक्छ फरेन मिनिस्टर हुनसक्छ यस्तो तरिकाले डिप्लोमेटिक रिलेसन चाहिँ इम्प्रुभ गर्नुपर्छ। अब यसको मतलब यो होइन कि नेपालले हाम्रो बोर्डरमा जे भइरहेको छ त्यसलाई बिर्सिने हामीले आफ्नो बोर्डरको कुरा नगर्ने बोर्डरको कुरा गर्नुपर्छ तर त्यो कुराको लागि कुनै पनि तरिकाको एक तरिकाको माध्यम त हुनु पर्यो नि बिना मिडियमको के कुरा आउनु मिल्दैन। त्यही भएर यस्तो तरिकाको टक भएको के हुनसक्छ एक तरिकाको गुड न्युज हो र हामीले इन्डियाको माइन्डसेटमा के चलिरहेको छ तिनले के सोचिरहेको छ नेपालको बारेमा यो हाम्रो कन्ट्री र हाम्रो एक तरिकाले जुन निर्णय लिने व्यक्तिहरू छन् तिनलाई एक तरिकाले बुझ्नलाई सजिलो हुनेवाला छ। र ड्युरिङ द फरेन सेक्रेटरी भिजिट हाई अन द एजेन्डा यसको एजेन्डामा चाहिँ अहिले त्यस्तो एजेन्डा चाहिँ ओपनली अहिले भनिएको छैन तर थुप्रै एनालिस्टको अनुसारले चाहिँ एजेन्डामा अहिले के रहेको छन् कालापानी लिपुलेक रिम्पोदेरा को बोर्डर डिस्प्युटको चाहिँ मेन टपिकमा चाहिँ यो कुरा हुन गइरहेको छ। आफ्टर न्यू दिल्ली पब्लिस अ न्यू पोलिटिकल म्याप लास्ट नम्बरमा अब यो लास्ट नम्बरमा मैले भनिसकेको थिएँ यो त एक तरिकाले न्यू म्याप गर्यो त्यसपछि इन्डियाले के गर्यो एक तरिका युनिल्याटरली आफूले कालापानी रिजनमा चाहिँ रोड गराएर इन्डियाको के अरे चाइनाको तिब्बतसँग लिङ्क गर्यो र त्यहाँको कैलाश मानसरोवर यात्राका लागि एक तरिकाले रोड बनाएको थियो। इन्डिया डिफेन्स मिनिस्टर राजनाथ सिंह इन्डियाको डिफेन्स मिनिस्टर कुन राजनाथ सिंह र इनोग्रेटेड अ रोड भिया लिपुलेक द्याट लिङ्क इन्डिया विथ चाइना तिब्बत र चाइना र इन्डियाले मिलेर एक तरिकाले युनिल्याटरली नेपाललाई बिना सहमतिको नेपालको ल्यान्डमा चाहिँ दुईटाले मिलेर के गरे रोड बनाएर र एक तरिका आफ्नो ट्रेड इम्प्रुभ गर्नको लागि दुईटा कन्ट्रीले गरे। टाइज बिट्विन काठमाडौँ एन्ड न्यू दिल्ली हेभ रिमेन फर्स्टिसियन्स। अब यहाँदेखि नेपालको काठमाडौँ र न्यू दिल्ली भनेको इन्डियाको क्यापिटल दुईटा बिचमा चाहिँ के भयो थियो एक तरिका दुईटाको रिलेसन फ्रस्टीमा गइसकेको थियो र एक तरिकाले मान्न सक्नुहुन्छ कि अत्तकन कहिले पनि यति लो लेभलमा चाहिँ इन्डिया र नेपालको रिलेसन अत्तन गएको थिएन। जुन पनि सरकार होस् नेपालमा पहिला राजाको पाला होस् र इन्डियामा पहिला ब्रिटिस इन्डियाको पाला हुँदा तकन पनि यति धेरै लो लेभलमा गएको थिएन जति अहिले गइसकेको छ। त्यसलाई चाहिँ इम्प्रुभ गर्नको लागि चाहिँ अहिले इन्डियाले चाहिँ ट्राई गरिरहेको छ। एकर्डिङ टु टु अफिसियल एट मिनिस्ट्री अफ फरेन अफेयर्स अब मिनिस्ट्री अफ फरेन अफेयर्स इन्डियन अफिसियलले चाहिँ सिङ्गला भिजिट इज एक्सपेक्टेड टु पेभ। अब यो चाहिँ एक तरिकाको यो एउटा बाटो गराउनेवाला छ किनकि नेपाल फरेन मिनिस्टर प्रदीप गेवालीको नि यो डिसेम्बर कि अर्को 2021मा चाहिँ न्यू दिल्ली जाने एक तरिकाको भिजिट रहेको छ केमा
6 मिटिङ अफ नेपाल इन्डिया जोइन्ट कमिसन, यो एक तरिकाको हरेक वर्ष हुने चिज, दुईटा कन्ट्रीको बीच फरेन मिनिस्टरको एउटा डायलग हुन्छ, त्यसमा चाहिँ 6 यो मिटिङ रहेको छ इन्डिया नेपाल जोइन्ट कमिसन एट फरेन मिनिस्टर लेभल भनेपछि उहाँको एस जयशंकर, त्यहाँको सुब्रमण्यम जयशंकर थिए, मैले भन्थे इन्डियाको अहिलेको फरेन मिनिस्टर र नेपालको फरेन मिनिस्टर प्रदीप गेवालीले जिजबिजी एक तरिकाको यो बाइलेटरल मेकानिजम बिट्विन नेपाल एन्ड इन्डिया एक तरिकाको टक हुनुको छ, सिर्फ फरेन मिनिस्टरहरूको बिचमा, प्राइम मिनिस्टरहरूको इन्भल्भमेन्ट हुनेवाला छैन, सिर्फ फरेन मिनिस्टरहरूको दुईटा कन्ट्रीको चाहिँ एक तरिका इन्भल्भमेन्टमा चाहिँ यो डिस्कसन हुने गइरहेको छ। र एक्सपर्टहरूले के भनेको छ नि, एक्सपर्ट सेड द्याट द सिरिज अफ हाई लेभल भिजिट फ्रम न्यू दिल्ली टु काठमाडौँ विदिन 1 मन्थ, अब 1 महिना र 2 महिनाको अन्तरालमै यति धेरै भिजिट भइसकेको छ, सो द्याट इन्डिया वान्ट टु रिगेन्स इज फुटहोल्ड। इन्डियाले के चाहन्छ नि, आफ्नो जुन पहिलाको जस्तै एक तरिकाको इन्फ्लुएन्स रहेको थियो नेपालको पोलिटिक्समा, एक तरिकाको नेपालको एज युजलमा अहिले नेपालको कुनै पनि व्यक्तिलाई सोध्यो भने इन्डियाको बारेमा के थियो, नेगेटिभमा लिइरहेको छन्। इन्डियाको भ्यू चाहिँ के भएको छ, इन्डियाको भ्यू चाहिँ नेगेटिभ लिइरहेको छन् र इन्डियाको एक तरिकाले जुन सफ्ट पावर रहेको छ नेपालमा त्यो चाहिँ कम भइरहेको छ र हामीले यो वरिपरि नै हामीले आफैले अब्जर्भ गर्न सक्छौँ कि इन्डियाको विरुद्धमा नेगेटिभ भइरहेको छ र यो कुरा इन्डियाले पनि बुझिरहेको छ। अब इन्डियाले के गर्न खोजिरहेको छ नि, पहिलाको जुन स्ट्यान्डमा थियो डिफल्ट सेटिङ, त्यसमा चाहिँ गएर नेपाल इन्डियाको रिलेसन चाहिँ इम्प्रुभ गर्न खोजिरहेको छ, पिपुल टु पिपुल। नेपाल इज भेरी मच अन इन्डिया स्ट्राटेजिक एन्ड सेक्युरिटी रेडार। नेपालको एक तरिकाले भन्न सक्छ, मैले जियो पोलिटिकल भनिसकेपछि इम्पोर्टेन्स नेपाल कति रहेको छ र टु मेन्टेन इट्स स्पेयर अफ इन्फ्लुएन्स इन द हिमालयन रिजन इन्ट्याक्ट। अब तक नेपालले कहिले पनि यति स्ट्रङ वर्डले चाहिँ इन्डियालाई कहिले पनि ट्याकल गरेको थिएन, त्यही भएर इन्डिया यो एक्चुअली फर्स्ट टाइमहरूले भन्न सक्छ नेपालले यति ट्याकल गर्दा इन्डियाले बल्ल आफ्नो कुरा बुझेको छ कि नेपाल एउटा सोभरेन कन्ट्री हो र जहिले पनि इन्डियाको जुन पनि डिसिजन हुन्छ त्यसमा चाहिँ नेपालले जहिले पनि मन्जुरी दिनेवाला छैन, किनकि नेपाल एउटा स्वतन्त्र कन्ट्री हो र नेपाललाई एउटा फुल आजादी छ आफूले आफ्नो कन्ट्रीको नेसनल इन्ट्रेस्ट अनुसार जे सुटेबल लाग्छ त्यही डिसिजन लिनको लागि। र जियो पोलिटिकलको इन्फ्लुएन्स रहेको छ नेपालकोमा, मैले अघि भनिसकेको थिएँ नेपालको हाइल्यान्डहरू रहेको छ र नेपालको इम्पोर्टेन्ट एरिया, नेपालको एक तरिकाले भन्न सक्नुहुन्छ हाम्रो लोकेसन यति इम्पोर्टेन्ट रहेको छ कि इन्डिया र नेपालको इन्डिया र चाइनाको बिचमा, र त्यही भएर चाहिँ दुईटै कन्ट्रीहरूमा बिचमा के हुन्छ पावर स्ट्रगल भइरहेको छ, कसको धेरै इन्फ्लुएन्स हुन्छ नेपालमा र यस्तो तरिकाको इन्फ्लुएन्सहरू थुप्रै देखिन्छ। सबै मालदिप्स भन्नु, मालदिप्समा सबभन्दा सानो कन्ट्री विश्वकै एक तरिकाको सबभन्दा सानो कन्ट्री र त्यसमा न तेल छ न केही छ, त्यस्तो केही पनि इकोनोमिक एक्टिभिटी त्यति धेरै छैन, तर त्यसमा चाहिँ के छ नि वर्ल्डको नजर फेरि मालदिप्समा किन हुन्छ नि त्यसको लोकेसन, किनकि जियो पोलिटिक्समा लोकेसन इज एभ्रिथिङ। जोसँग लोजिस्टिक र लोकेसन छ त्यसले चाहिँ अर्को कन्ट्रीले एक तरिकाको धम्काउन या अर्को कन्ट्री टक गर्दाखेरि टेबल अपर ह्यान्ड हुन्छ। त्यही भएर दुईटै कन्ट्रीले के चाहन्छ, चाइना र इन्डियाले इन्फ्लुएन्स चाहिँ नेपालमा राख्न चाहन्छ। यो चाहिँ मैले चाइना इन्डियाको पर्सपेक्टिभको अनुसारले भन्दैछु। र इन्डिया मस्ट हेभ रियलाइज द मिनिङ भ्याली एन्ड सपोर्ट अफ नेबरिङ कन्ट्री। अब नेपालले यो कडा स्ट्यान्ड लिएर चाहिँ इन्डियाले अहिले बल्ल बुझेको छ कि इन्डियाले अब आफूलाई चाहिँ लार्जर इन्फ्लुएन्स र साउथ एसियामा सबभन्दा ठुलो सुपर पावर देखाउँछ नि, त्यसलाई आफ्नो नेबरिङ कन्ट्रीको सोभरेनिटी र नेसनल इन्टिग्रिटीलाई रेस्पेक्ट गर्नुपर्छ। र वी क्यान से द्याट इन्डिया इज पर्सुइङ अ डिफ्रेन्ट पाथ नाउ, इट हेज नो अल्टरनेटिभ बट टु इन्गेज विथ नेपाल। अब इन्डियासँग नि कुनै पनि तरिकाको अल्टरनेटिभ छैन। इन्डियाले यति महिना हेरिसक्यो र नेपालमा इन्डियाप्रति नेगेटिभिटी र इन्डियाप्रति भन्न सक्छ एङ्गर चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। र नेपालले यो फर्स्ट टाइम मलाई यति कडा स्ट्यान्ड लिएको र हामी सब नेपालले एक तरिकाले प्राउड हुनुपर्छ कि हाम्रो यति सानो कन्ट्री भएर नि हामी त्यति ठुलो कन्ट्री हो। चाइना इन्डिया दुवैलाई चाहिँ हामीले च्यालेन्ज दिन सकिरहेको छौँ र यसमा धेरै डिफिकल्टीहरू रहेको छ। इन्डिया र नेपाल, इन्डियाले चाह्यो भने ट्रेड ब्लक गर्न सक्छ, यसको यो छुट्टै पर्सपेक्टिभ रहेको छ। तर जुन तरिकाले नेपाली एकजुट भएर चाहिँ आफ्नो गभर्मेन्टको पछाडि उभिएर चाहिँ हामीले भित्र गभर्मेन्ट इन्टरनल स्ट्रगलहरू चलिरहेको छ, यो हामी सबैलाई थाहा छ। भित्र इन्टरनल हाम्रो पोलिटिक्सहरू थुप्रै छन्, दुईटै हाम्रो देशमा डिभाइडेड छन्, थुप्रै पोलिटिकल पार्टी जात धर्म यस तरिका थुप्रै डिभाइडेड छन्। तर जब कुरा देशको आएको थियो, देशको एक तरिका सोभरेनिटी, देशको अखण्डताप्रति एक तरिका अरू बाहिरी देशको जुन प्रभाव पर्न लागेको थियो, त्यस बेलामा चाहिँ नेपालको एक तरिकाले यो एकजुटताले गर्दा नि हो आज इन्डिया चाहिँ टकको टेबलमा आइरहेको छ। जबकि इन्डिया पहिला टकको टेबलमा आउन खोजिरहेको थिएन कि नेपालले के गर्न सक्ला भनेर, तर हाम्रो एकताले गर्दाखेरि अहिले देख्न सक्छ इन्डिया आफै आइरहेको छ टकमा। र 1 महिनामा हामीले इक्जाम्पल नै देखिसकेको छौँ कति धेरै पोलिटिकल इन्डियाको जुन टप लेभलको डिप्लोमेटहरू नेपालमा भिजिट गरिसकेको छन्। यो भन्दै आजको यो भिडियो यहीँ अन्त्य गरौँ र यो भिडियो अन्त्य गर्नलाई बताउन गइरहेको छु नेपाल यो जुन पनि कन्ट्रीको एकता नै सबभन्दा ठुलो हतियार हो। देश जति नै ठुलो होस्, देशमा जति नै इकोनोमिक पर्सपेक्टिभ होस्, जति नै आर्मी ठुलो होस्, तर एकता छैन भने त्यो कहिले नै वर्ल्ड लिडर या वर्ल्डमा कहिले पनि त्यसको एक तरह भन्न सक्छ
स्थिति या अस्तित्व चाहिँ रहन सक्दैन। त्यही भएर एकता नै ठुलो हौले भन्न सक्छ शक्ति हो। र यो भन्दै आजको यो भिडियो अन्त्य गरौँ। यो भिडियो मन परे यो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियो जो सक्नुहुन्छ सेयर गर्नु होला। हस् त धन्यवाद। सी यू नेक्स्ट भिडियो। जय नेपाल।